अन्तर्राष्ट्रिय मैदानसम्म कपिल भट्टको प्रेरणादायी यात्रा। दार्चुलाको विकट भूगोल, लेकम गाउँपालिका 2 उनी छडाबे जस्तो दुर्गम बस्ती, जहाँ सडक पुग्नै संघर्ष छ, जहाँ अवसरहरू कागजमै सीमित हुन्छन्। त्यही माटोबाट उठेका एक युवा कपिल भट्ट। साधारण परिवार, सीमित स्रोत साधन, तर असाधारण सपना। नैनाथ माध्यमिक विद्यालय कुणीबाट कक्षा 12 पूरा गरेपछि उनले रोजे सपना पछ्याउने बाटो। उनले रोजेको खेल थियो खो-खो। सजिलो थिएन, न त पर्याप्त सुविधा प्रशिक्षण, न त आधुनिक। गाउँमै सामान्य अभ्यास, सीमित अवसर, तर मनमा ठूलो लक्ष्य। तर संकल्प थियो, मेहनत थियो, अनि हार नमान्ने आँट थियो। त्यही आँटले आज उनलाई खो-खो खेलकै माध्यमबाट अन्तर्राष्ट्रिय मैदानसम्म पुर्याएको छ। आज कपिल भट्ट त्रिभुवन आर्मी क्लबबाट नियमित रूपमा खो-खो खेलिरहेका छन् र आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत देशको नाम उज्यालो बनाइरहेका छन्। यति मात्र होइन, उनले भारतको प्रतिष्ठित नेताजी सुभाष नेशनल इन्स्टिच्युट अफ स्पोर्ट्सबाट प्रमाणित कोचिङ तालिम समेत हासिल गरेका छन्। अब उनी केवल खेलाडी मात्र होइनन्, भोलिका खो-खो खेलाडीहरूका मार्गदर्शक पनि हुन्। लेकमको त्यो सानो गाउँदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको यात्रा, यो केवल सफलता होइन, यो एउटा सन्देश हो।